जय मसीह। सबैजना आरामै हुनुहुन्छ होला। हामी कोहीलाई अब सामान्य शारीरिक बिमारी त भइ नै रहन्छ। त्यही पनि आज हामी शनिबारको दिन हामी यसरी मण्डलीमा भेला भएका छौँ। अनि आज संसारभर विशेष गरेर यो बडादेव क्रिसमसको रूपमा संसारभर अनि मनाइरहेको छ। अनि तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछौँ। अनि संसारमा थुप्रै मानिसहरू जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, उनीहरूले पनि यो क्रिसमसलाई मनाइरहेका छन्। उनीहरूले कुन उद्देश्यले कुन प्रकारले मनाएका छन् हामी जान्दैनौँ। तर तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ। अनि आज यो बडादेव क्रिसमसको दिनमा चाहिँ साँच्चै नै हामी एकदमै रमाइलोका साथ हामीले यो प्रभु येशूको जन्मोत्सवलाई हामी मनाइरहेका छौँ। र आज हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। आजको यो क्रिसमस हामी जो मनाइरहेका छौँ, आउनुहोस् मत्तीको पुस्तकलाई हामी पढ्नेछौँ। हामीले प्रभु येशू ख्रीष्टको जन्मको बारेमा त्यहाँनिर लेखिएको खण्ड तपाईँ र हामी सबैलाई थाहा छ। यो खण्ड हामीले पढिरहेको खण्ड, म यी खण्ड पढ्न चाहन्छु। मत्तीको पुस्तक 1 अध्याय 18 पददेखि पढ्नेछौँ। 18 पददेखि 25 पदसम्म यहाँनिर यसरी लेखिएको छ। म तपाईँहरू सबैजनाको निमित्त पढ्छु। अनि यहाँनिर शीर्षकमा दिएको छ येशू ख्रीष्टको जन्म भनेर यहाँनिर लेखिएको छ। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराओ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। 22 पद, अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछे र त्यसले एउटा पुत्र जन्माउनेछे र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजेर परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। हामीले यहाँनिर पढेका छौँ प्रभु येशू ख्रीष्टको जन्म चाहिँ कसरी भयो भन्ने विषयमा यहाँनिर हामीले यो खण्ड पढेका छौँ। मत्तीले लेखेको यो सुसमाचार। अनि यहाँनिर हामी जब पढ्छौँ प्रभु येशू ख्रीष्टको जन्म चाहिँ विशेष गरेर कुन प्रकारले भएको छ भन्ने कुरो यहाँनिर लेखेको हामी पाउँदछौँ। अनि संसारमा हामीलाई थाहा छ, जब हामी संसारमा जन्मिन्छौँ अथवा संसारमा छोराछोरीहरू जन्मिन्छन्, एउटा स्त्री र एउटा पुरुषको होइन विवाह पश्चात मात्र त्यो सम्भव छ। स्त्री र पुरुषको बिना चाहिँ होइन, स्त्री र पुरुषको संसर्ग बिना चाहिँ कुनै पनि संसारमा चाहिँ मानिसहरू हामी कोही पनि चाहिँ जन्मिएकाहरू हामी पक्कै पनि छैनौँ। तर प्रभु येशू ख्रीष्ट जब जन्मिनु भयो, प्रभु येशू ख्रीष्ट जन्मिनुमा चाहिँ एउटा के थियो त उद्देश्य थियो।
प्रभु येशू ख्रीष्ट जन्मिनुको चाहिँ एउटा उद्देश्य थियो। अनि त्यो चाहिँ परमेश्वरले अघिबाटै निर्धारण गरिएको एउटा योजना थियो। अनि त्यो योजना अनुसार प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा जन्मिनु भयो। अनि संसारमा अनि येशू ख्रीष्ट किन जन्मिनु भयो भन्दाखेरि यहाँनिर लेखेको कुरा हामी पाउँदछौँ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अनि उहाँका आफ्ना मानिस चाहिँ को हुन् त भन्दा तपाईँ र हामी जसले प्रभु येशू ख्रीष्टमाथि चाहिँ हामीले विश्वास गरेका छौँ अनि तपाईँ र हामी चाहिँ उहाँका मानिसहरू हौँ। अनि हाम्रो पाप अनि हाम्रो अधर्मलाई चाहिँ बाट हामीलाई छुटकारा दिनलाई अनि प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनु भएको हो। अनि त्यही दिन प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएको दिनको यो सम्झनामा अनि यो एउटा उत्सवको रूपमा अनि खुसी र उल्लासको साथमा चाहिँ हामी यो बडादिन र क्रिसमसलाई चाहिँ हामीले के गरिरहेका छौँ, मनाइरहेका छौँ। वास्तवमा परमेश्वर चाहिँ हामीहरूसँग रहनको निमित्त, परमेश्वर चाहिँ हामीहरूसँग रहनको निमित्त अनि उहाँ येशूको रूपमा चाहिँ आउनु भयो। अनि उहाँ चाहिँ मानवको रूपमा संसारमा आउनुभयो। अनि हामीहरूसँग हामी मानिसहरू हौँ अनि हामी मानिसहरूसँग मानिसकै रूपमा आउनको निमित्त अनि उहाँ परमेश्वर हामीसँग रहनको निमित्त चाहिँ उहाँ आउनुभयो। येशूको रूपमा चाहिँ परमेश्वर संसारमा आउनुभयो। अनि जब येशू ख्रीष्ट आउनुभयो अनि उहाँ चाहिँ परमेश्वरको एकलौटे पुत्रको रूपमा अनि संसारमा तपाईँ र मलाई चाहिँ मुक्ति र अनन्त जीवन दिनको निमित्त आउनुभयो। अनि तपाईँहरू यदि कोही नयाँ हुनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्नुभएकाहरू हुनुहुन्छ भने तपाईँहरूको निमित्त यो चाहिँ मुख्य सन्देश छ कि परमेश्वरले चाहिँ आफ्नो चाहिँ एकलौटे पुत्रलाई चाहिँ संसारमा पठाउनु भएको। अनि हामीलाई चाहिँ के हुन्छ भने हामीसँग भएको एउटा असल थोक पनि हामी अरूलाई चाहिँ बाँडचुँड गर्नलाई चाहिँ हामीलाई गाह्रो हुन्छ, हामी दिन सक्दैनौँ। तर परमेश्वरले चाहिँ आफ्नो एकलौटे पुत्रलाई चाहिँ तपाईँ र मेरो निमित्त संसारका सबै मानिसहरूको निमित्त चाहिँ उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। अनि हामी परमेश्वरको वचनमा यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा पढ्यौँ भने त्यहाँनिर तपाईँहरू धेरैजनालाई कण्ठ छ। म यहाँनिर बाइबलबाट पढ्न चाहन्छु। बाइबल यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि जसले येशू ख्रीष्टमाथि विश्वास गरेका, तपाईँ र मैले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ अनि तपाईँ र मेरो निमित्त चाहिँ अनन्त जीवन दिएको छ। तपाईँ र मेरो निमित्त चाहिँ अनन्त जीवन दिएको छ। अनि आज प्रभु येशू ख्रीष्टको जन्मोत्सवलाई हामी यसरी मनाइरहेका छौँ। अनि आज शनिबारको दिन पनि परेको छ अनि हामी यसरी खुसीका साथ हामी मनाइरहेका छौँ। हामी कतिजना अझ ढिला आयौँ, हामीले अस्ति सूचना दिएका थियौँ, तरै पनि अब हामी के कारणले हाम्रो पास्टर बाले भन्दै हुनुहुन्थ्यो तपाईँहरू एकदम चिरिचाट्ट पारेर बस्नको निम्ति ढिला नआउनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। त्यही पनि हामीले ढिला गऱ्यौँ, कतिजनाले ढिला गऱ्यौँ। हामी जतिले ढिला गऱ्यौँ हामीलाई नै थाहा छ। अनि हामी संसारमा चाहिँ हामी आफ्नो जन्मदिन मानिसहरू के गर्छन्, आफू जन्मिएको दिन रमाउँछन्, परिवारसँग खुसीहरू साट्छन्, रमाउँछन्। हामी आफ्नो जन्मदिन, आफ्नो छोराछोरीको जन्मदिन, आफ्नो आफन्तीको जन्मदिनहरूमा पनि हामी के गर्छौँ, रमाउँछौँ, खुसियाली मनाउँछौँ भने अनि प्रभु येशू जो चाहिँ संसारमा मुक्तिदाताको रूपमा आउनुभएको अनि प्रभु येशू ख्रीष्टको जन्मोत्सवको रूपमा अनि हामीले मात्र होइन संसारभरि अनि प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूले मनाइरहेका छन्। अहिले पनि भने प्रभु येशूलाई विश्वास नगर्नेहरूले पनि मनाइरहेका छन्। उनीहरूले कुन हिसाबले मनाइरहेका छन् हामीलाई थाहा छैन। तर हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू अनि हामीलाई मुक्ति र अनन्त जीवन दिनको निमित्त प्रभु येशू संसारमा आउनुभएको दिनको सम्झनामा हामीले यो दिनलाई हामीले मनाइरहेका छौँ। अनि यो चाहिँ साँच्चै नै एउटा चाहिँ एकदमै हाम्रो निमित्त चाहिँ एउटा खुसीको कुरा हो अनि हामी रमाउनु पर्ने कुरा हो। अनि किन रमाउनु पर्छ भन्दाखेरि प्रभु येशू चाहिँ परमेश्वरको एकलौटे पुत्र भइकन पनि तपाईँ र मेरो निमित्त संसारमा आउनुभएको हो। अनि परमेश्वरले तपाईँ र मेरो निमित्त यो उपहार दिनुभएको हो।
प्रभु येशू चाहिँ तपाईँ र मेरो निमित्त उपहार दिनुभएको हो नि। त्यस कारणले गर्दाखेरि एउटा क्रिसमस महोत्सव, क्रिसमस उत्सवलाई चाहिँ संसारमा चाहिँ विशेष गरेर उपहारहरू दिने, उपहारहरू आदान प्रदान गर्ने पर्वको रूपमा मानिसहरू मनाउँछन्। विशेष गरेर विदेशतिर चाहिँ यो क्रिसमसको सिजन चाहिँ एउटा उपहार लेनदेन गर्ने एउटा सिजनको रूपमा चाहिँ मनाइरहेको हुन्छ। कारण चाहिँ किन भन्दाखेरि अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ हामीहरूको निमित्त प्रभु येशू ख्रीष्ट चाहिँ एउटा उपहारको रूपमा दिनुभएको छ। उपहार, जब हामी कोही कसैबाट चाहिँ उपहार पाउँदाखेरि के हुन्छौँ, हामी चाहिँ एकदमै खुसी हुन्छौँ, हामी धन्यवादी हुन्छौँ, रमाउँछौँ जब हामी उपहारहरू पाउँछन् होइन। अब साना भाइ बहिनीहरू त झन् अब कसैले उपहार दिँदाखेरि एकदमै खुसी हुन्छन्। हामी ठुलाहरू, हामी बुढाहरू, हामी उमेर ढल्किसकेकाहरू त हामी रमाउँछौँ भने बालबालिका अति नै खुसी हुन्छन्। सबैजना जब चाहिँ उपहारहरू पाउँदछन् खुसी हुन्छन्। अनि तपाईँ र मैले पनि प्रभु येशू ख्रीष्ट एउटा उपहारको रूपमा पाएको छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ उपहारको रूपमा दिनुभएको हो। अनि त्यो उपहार चाहिँ संसारमा हामीले यो बक्साहरू बनाएर झिलिमिली गरेर दिने त्यो उपहार भन्दा चाहिँ त्यो धेरै अति नै मूल्यवान उपहार चाहिँ हामीले पाएका छौँ। अनि ती कुरा चाहिँ नष्ट भएर जान्छन्। अनि 2-4 वर्ष अगाडि तपाईँहरूले पाएको गिफ्ट चाहिँ तपाईँसँग नहुन सक्दछ होइन। हामीले अघिल्लो वर्ष पाएका गिफ्ट हामीसँग नहुन सक्दछ। अनि केही लगाउने लुगा फाटाहरू हो भने अलिक पुरानो भएर हामीले लगाइरहेका हुन सक्दछौँ। केही समय अगाडि पाएका कुराहरू चाहिँ हामीसँग चाहिँ रहँदैन। ती कुराहरू चाहिँ भौतिक कुराहरू हुन्। ती कुराहरू चाहिँ भौतिक, तर परमेश्वरले तपाईँ र मेरो निमित्त दिनुभएको अनि येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट जो हाम्रो निमित्त उहाँले दिनुभएको छ, त्यो चाहिँ तपाईँ र मेरो निमित्त अनन्त जीवन उपलब्ध हुने उपहार चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। प्रभु येशू चाहिँ तपाईँ र मैले चाहिँ प्रभु येशू मार्फत हामीले मुक्ति र अनन्त जीवन पाएका छौँ। अनि वास्तवमा येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ। अनि हामी कुरा गर्छौँ प्रभु येशूलाई परमेश्वरले आफ्नो पुत्रको रूपमा दिनुभयो। वास्तवमा प्रभु येशू स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा बाइबलले घोषणा गर्दछ। अनि यूहन्नाको पुस्तक हामी 1 अध्यायको यो 3-4-5 पद पढ्यौँ भने अनि संसार अनि सबै कुरा चाहिँ उहाँले नै बनाउनु भयो भन्ने कुरा यहाँनिर पढ्न पाउँछौँ। सबै थोक उहाँद्वारा बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। कुनै थोक पनि उहाँ बिना चाहिँ बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो र त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अनि वास्तवमा परमेश्वरले सबै कुरा बनाउनु भयो। अनि प्रभु येशूले नै सबै कुरा बनाउनु भयो। जबकि उहाँ संसारमा आउँदाखेरि पुत्रको रूपमा आउनुभयो, तर सबै कुरा चाहिँ उहाँले नै बनाउनु भयो। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो यूहन्ना 8:12 म संसारको ज्योति हुँ भनेर उहाँले भन्नुभयो। संसारको ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ पनि त्यही कुरो लेखिएको छ कि त्यो जीवन मानिसहरूको ज्योति थियो। हाम्रो ज्योति चाहिँ अनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टमा चाहिँ तपाईँ र मैले अनन्त जीवन पाएका छौँ। अनि संसारका मानिसहरूले जुन प्रकारले एउटा चाड पर्वको रूपमा जसले प्रभु येशू ख्रीष्टलाई विश्वास नै गरेका छन्, संसारका लाखौँ करोडौँ अरबौँ मानिसहरूले यो क्रिसमसलाई मनाइरहेका छन्। तर तपाईँ र मैले त जीवन पाएको, तपाईँ र म अरूभन्दा चाहिँ अझै बढी खुसी अनि रमात चाहिँ हामीले गर्नुपर्दछ। अनि हामी ज्योति पाएका, हामी अन्धकारमा हिँडुल गरिरहेकाहरू हामी छैनौँ। त्यसकारण तपाईँ र मैले पाएको यो मुक्ति, यो अनन्त जीवन चाहिँ येशू ख्रीष्ट मार्फत जो चाहिँ तपाईँ र मलाई प्रभु येशू ख्रीष्ट संसारमा आइकन हामीलाई दिनुभएको यो दिन चाहिँ हामीले यसरी मनाइरहेका छौँ। यो उत्सव हामीले मनाइरहेका छौँ। यो खुसी र रमातको अवसरमा हामी छौँ। अनि जसले येशू ख्रीष्टमाथि विश्वास गरेका छन्, जसले येशू ख्रीष्टमाथि विश्वास गरेका छन् त्यसको निमित्त चाहिँ अनन्त जीवन हो। अनि तपाईँहरू यदि कोही नयाँहरू हुनुहुन्छ भने तपाईँहरूको निमित्त पनि यो क्रिसमसको सन्देश छ। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु। सायद मैले यसरी अगाडिबाट पक्कै पनि भनेको छैन जस्तो लाग्यो मैले यो वचन प्रचार गर्ने क्रममा। अनि मेरो जन्मदिन चाहिँ आउँदैछ। संसारमा चाहिँ शरीरमा मैले जन्म लिएको दिन चाहिँ आउँदैछ, यही महिनामा छ।
नजिकिँदैछ। अनि हामी अघि पनि भन्यौँ संसारमा हामी जन्मिएको अवसरमा हामी कतिले जन्मदिन मनाउँछौँ, कतिले मनाउँदैनौँ। अनि कतिले चाहिँ के भन्छ, अब 1 वर्ष बुढो भयो किन मनाउने भन्छन् होइन। 1 वर्ष चाहिँ म चाहिँ बुढो भयो, मेरो आयु घट्यो भन्छन्। अनि मलाई पनि पहिला चाहिँ त्यस्तै लाग्थ्यो, पहिला चाहिँ त्यस्तै लाग्थ्यो। तर त्यो चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ अर्कै प्रकारले बुझेँ। वास्तवमा जुन वर्ष चाहिँ हामीले जिएका छौँ अनि त्यो वर्ष पार गरेर चाहिँ हामी नयाँ वर्षमा फेरि पनि अर्को वर्षमा प्रवेश गरेका छौँ। त्यस हिसाबले चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा मैले चाहिँ त्यस प्रकारले लेख्छु। मैले भन्न खोजेको कुरा चाहिँ त्यो होइन। अनि तपाईँहरू कतिजनालाई चाहिँ याद छ, किनभने हामी धेरै जसो, हामी अधिकांश मानिसहरू चाहिँ अधिकांश हामी विश्वासीहरू, हाम्रा पुर्खाहरू, हाम्रा आमा बुवाहरू सबैजना विश्वासी भएको कारणले चाहिँ हामी विश्वासी भएकाहरू छैनौँ। धेरै जसो अधिकांश हामी छुट्टै पृष्ठभूमिबाट आएका थियौँ। भन्नुको तात्पर्य चाहिँ तपाईँ र मैले चाहिँ प्रभु यीशु ख्रीष्टलाई ग्रहण गऱ्यौँ, प्रभु यीशु ख्रीष्टमा बप्तिस्मा लिएर अनि त्यस पछाडि हामी अगाडि बढिरहेका छौँ। हामीले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गऱ्यौँ। तपाईँहरूले सुसमाचार सुन्नुभयो, मैले सुसमाचार सुने। अनि प्रभु यीशु ख्रीष्टलाई हामीले हाम्रो व्यक्तिगत जीवनको व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको। अनि मलाई याद छ, तपाईँहरूलाई कतिजनाले चाहिँ याद नहुन पनि सक्छ, तपाईँले कहिले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो भनेर। तपाईँलाई कतिजनाले याद नहुन सक्छ, कतिजनाले याद हुन सक्दछ। मलाई चाहिँ याद छ, किनभने मैले आजभन्दा 26 वर्ष अगाडि यो क्रिसमसकै दिनमा चाहिँ प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेको मलाई चाहिँ याद छ। किनभने मैले त्यो ग्रहण गरिसके पछाडि मैले एउटा कविता पनि लेखिराखेको थिएँ। त्यो कविता कता छ अहिले चाहिँ थाहा छैन। त्यसकारण मलाई चाहिँ याद छ, यो मिति सहित मैले लेखेको कारण मलाई याद छ। अनि भक्तपुर चर्चमा गएको थिएँ 2052 साल पौष 10 गते। अनि त्यो दिन चाहिँ हाम्रो पास्टर तेजनर सिंहले उहाँले वचन दिँदै हुनुहुन्थ्यो अनि यो क्रिसमसको सन्देश चाहिँ सुनाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ मैले व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनेर प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको। अनि त्यस पछाडि बप्तिस्मा 2054 साल अनि वैशाख 1 गते मैले बप्तिस्मा लिएको थिएँ। अनि तपाईँहरूलाई बप्तिस्मा लिएको ग्रहण गरेको कति कुरा याद छ छैन म जान्दिनँ। तर मेरो निमित्त चाहिँ आज प्रभु यीशु ख्रीष्टको जन्मोत्सव कति अब इसाईहरूले प्रभु यीशु ख्रीष्टको जन्मोत्सवलाई मनाउँदैनन्, तर धेरै जसो हामी संसारमा धेरै जसो हामी मनाउँछौँ। अब प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको 25 डिसेम्बरै होइन भन्छन् धेरैजनाले, अब कतिजनाले नभए पनि हामी मनाइरहेका छौँ। यो दिन र त्यो दिन भन्दा पनि एउटा यो उत्सवको रूपमा चाहिँ हामी मनाइरहेका छौँ। अनि त्यस अर्थमा तपाईँको लागि अनि हाम्रो लागि चाहिँ यो एउटा महत्त्वपूर्ण दिन हो। अनि मेरो लागि विशेष चाहिँ अझ महत्त्वपूर्ण दिनको रूपमा मैले लिएको छु। किनभने अनि हामी विश्वासीहरूको निमित्त दोस्रो जन्म हुनु, दोस्रो जीवन पाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि तपाईँहरू प्रभु यीशु ख्रीष्टलाई विश्वास नगर्ने यदि हुनुहुन्छ भने तपाईँहरूले पनि प्रभु यीशु ख्रीष्टमा विश्वास गरेर मुक्ति र अनन्त जीवन पाउन सक्नुहुन्छ। अनि यो चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई एउटा उपहारको रूपमा दिनुभएको हो। तपाईँले जब प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ तपाईँले मुक्ति र अनन्त जीवन पाउनुहुन्छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनको। हाम्रो यो शारीरिक जीवन, हाम्रो यो शारीरिक जीवन हामी एक दिन छोड्नै पर्नेछ। हामी सधैँभरि यो सुन्दर शरीर, सुन्दर रूप होइन, आकर्षक जिउडा लिएर हामी सधैँभरिको लागि त हामी संसारमा रहन पाउने छैनौँ। तर एक दिन हामी यो संसारलाई, यो शरीरलाई तपाईँले अनि मैले चाहिँ के गर्छौँ, यो शरीरलाई छोडेर जान्छौँ। आज हामी धेरैजना एकदमै राम्रा लुगाहरू लगाएर आएकाहरू छौँ होइन, अलिकति चिरिच्याट्ट परेर आएकाहरू हामी पनि छौँ। हामी आज जस्तो अवस्थामा छौँ सधैँभरि हामी यस्तै अवस्थामा रहँदैनौँ। तर एक दिन हामी परमेश्वरसँग अनि सधैँको निमित्त संसारको यो झिलिमिली होइन, रमाइलो छ यो संसार। यहाँ यो झिलिमिली पनि हामीलाई एकदमै आकर्षक लागेको छ होइन। यहाँ हिजो यहाँ भाइ बहिनीहरूले यो बेलुनहरू राख्नु भयो। अस्ति यो बत्तीहरू चाहिँ मैले राखिदिएँ अनि यता बेलुनहरू जताततै राखिएको छ। यो हेर्दाखेरि एकदमै राम्रो देखिन्छ होइन, एकदमै झिलिमिली छ। हामी यो झिलिमिलीमा त यति धेरै रमाउँछौँ भने परमेश्वरसँग सधैँको निमित्त अनन्तसम्म
एउटा खुसी अनि रमातका साथ परमेश्वरको राज्यमा रहन पाउनु, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, अनि त्यसकारण तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नुपर्छ। अनि येशू ख्रीष्ट चाहिँ संसारमा आउनु चाहिँ त्यो पूर्व निर्धारित कुरा थियो, अनि भविष्यवाणी गरिएको थियो। अनि यो कुरा चाहिँ जब आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, त्यस पछाडि जब मानिसलाई सृष्टि गर्नुभयो, अनि त्यस पछाडि नै यहाँनिर पूर्व निर्धारित कुरो चाहिँ त्यहाँनिर लेखेको थियो। म एकपल्ट त्यो उत्पत्तिको पुस्तकलाई पढ्न चाहन्छु, 3 अध्यायको 15 पद। उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पद म पढ्न चाहन्छु। यहाँनिर मानिसको पतन भएको कुरा हामीलाई थाहा छ। अनि जब यो धूर्त साँपले, जो चाहिँ शैतान एउटा साँपको रूपमा स्वरूप धारण गरेर आएको थियो, अनि त्यस पछाडि अनि साँपले के गर्यो, त्यो धूर्त साँप अथवा शैतानले के गर्यो, छल गर्यो, स्त्रीलाई छल गर्यो, स्त्रीले पुरुषलाई गर्यो। त्यस पछाडि यो परमेश्वरले दिनुभएको श्रापको बारेमा हामी पढ्न पाउँछौँ। तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछ। यहाँनिर परमेश्वरले चाहिँ भन्नुभएको कुरो, जब स्त्रीलाई शैतानले के गरे, बहकायो, छल गर्यो। अनि यहाँनिर यो कुरा हामीले पढ्न पाउँदछौँ कि तेरो र स्त्रीको बिचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा यहाँ दुश्मनी हालिदिनेछु। यहाँनिर हामी पढ्न पाउँछौँ, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्ने छ, हैन? त्यसको कुर्कुच्चो, तैँले त्यसको कुर्कुच्चो डस्नेछ। अनि आज संसारमा दुष्ट कुराहरू पनि त्यत्तिकै बढिरहेका छन् नि। अनि दुष्टताले चाहिँ परमेश्वरसँग, होइन, परमेश्वर र दुष्टताको चाहिँ सम्बन्ध त्यहाँनिर हुन सक्दैन। अनि परमेश्वर प्रभु येशू जसले चाहिँ मृत्युमाथि विजय हासिल गरेर अनि त्यो दुष्ट शैतानको शिरलाई चाहिँ उहाँले कुल्चिनु भएको छ, प्रभु येशू ख्रीष्टले। अनि जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छन्, तपाईँ अनि हामी जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, अनि तपाईँ र मेरो निमित्त अनि त्यो अनन्त जीवन जो हाम्रो निमित्त तयार गरिएको छ, त्यो हामीले पाएका छौँ। अनि यशाया 7 अध्यायको 14 पदमा चाहिँ प्रभु येशूको भविष्यवाणी चाहिँ त्यहाँनिर, प्रभु येशूको जन्मिने भविष्यवाणी चाहिँ त्यहाँ लेखेको कुरो तपाईँ र मलाई चाहिँ थाहा छ। अनि हामी चाहिँ यो उत्सवमा छौँ, प्रभु येशू ख्रीष्टको जन्मोत्सवलाई हामी यसरी मनाइरहेका छौँ। अनि संसारमा मानिसहरू, अनि यो कतिजनाले चाहिँ यो क्रिसमस किन मनाउने, क्रिसमसमा किन रमाउने, क्रिसमसमा किन भोज खाने आदि इत्यादि कुराहरू पनि गर्दछन्। कतिजनालाई यो मन पर्दैन पनि, अब के कारणले हामी जाँदैनौँ। तर संसारमा हामी हेऱ्यौँ भने मानिसहरू, अनि हाम्रा टोल छिमेकका मानिसहरू, हाम्रा आफन्तजनहरू जो हामीसँगै मण्डलीमा आउँदैनन्, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैनन्, हामी देख्दछौँ उनीहरू संसारमा जहाँ चाहिँ मुक्ति र अनन्त जीवनको निश्चयता नै छैन, होइन, ती कुराहरूलाई पछ्याइरहेका छन्। र पनि उनीहरू चाहिँ एकदमै आनन्दित हुन्छन्, खुसी हुन्छन्। त्यो चाहिँ के हो त, छेडिक हो, त्यो चाहिँ सबै बेकार हो। तर तपाईँ र मैले त मुक्ति र अनन्त जीवन पाएका छौँ। तपाईँ र मलाई मुक्ति र अनन्त जीवन उपलब्ध गराइएको छ। त्यसकारण अनि हामी चाहिँ एकदमै रमाहटका साथ अनि हृदय खोलेर, हृदयदेखि हामी आनन्दित हुनुपर्छ। अनि तपाईँ र म चाहिँ खुसी हुनुपर्छ। अनि उत्सवमा हामी सहभागी हुनुपर्छ। अनि यो कुरा चाहिँ, अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको, अनि हामी क्रिसमस किन मनाउँछौँ भन्ने कुरा। अनि संसारमा मानिसहरू धेरैलाई थाहा छ क्रिसमस, क्रिस्चियनहरूले क्रिसमस मनाउँछन्, क्रिस्चियनहरूले चाहिँ क्रिसमस मनाउँछन् भनेर थाहा छ। तर हामी किन मनाउँछौँ भन्ने कुरा उनीहरूलाई थाहा छैन। अनि यो कुरा चाहिँ हामी क्रिसमस अनि यो बडादिनको बारेमा चाहिँ तपाईँ र मैले पनि हाम्रा साथीभाइलाई चाहिँ हामी चाहिँ किन क्रिसमस मनाउँछौँ, कसरी मनाउँछौँ। अब संसारमा अरू विदेशतिर क्रिसमस मनाउँछन्, उनीहरू आफ्नै प्रकारले मनाउँछन्, उनीहरू मण्डली पनि जाँदैनन्, त्यही पनि क्रिसमसलाई मनाउँछन्, हर्ष उल्लासको साथमा पनि मनाउँछ। जसरी मैले अघि भने हाम्रा
टोल छिमेकका मानिसहरू, हामीभन्दा फरक पृष्ठभूमिका मानिसहरू जुन प्रकारले मनाउँछन्, भोज भतेर गरेर मनाउँछन्, जहाँ रक्सी खाएर मनाउँछन् संसारमा, किनभने उनीहरूलाई थाहै छैन, उनीहरूका पिता पुर्खाले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, उनीहरूले आफैलाई क्रिस्चियन भन्छन्, मण्डली कहिले पनि जाँदैनन्, उनीहरूलाई मुक्ति र अनन्त जीवनको कुनै मतलब नै छैन, त्यही पनि उनीहरू मनाउँछ। तर हामी त्यसरी मनाउँदैनौँ। हामी प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनेर हामी ग्रहण गरेका मानिसहरू, अनि हाम्रो निमित्त चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्ट जो उपहार तपाईँ र मेरो निमित्त दिनुभयो, अनि त्यही उपहार पाएको कारणले गर्दा, जसद्वारा तपाईँ र मेरो जीवन बचिएको छ। हामी चाहिँ के भएका छौँ? बाँचेका छौँ। हामी चाहिँ दोस्रो जीवन पाएकाहरू छौँ। त्यसकारण हामीले प्रभु येशू ख्रीष्टलाई पाएका छौँ। यसकारण हामी प्रभु येशू ख्रीष्टको जन्मोत्सवलाई मनाउँछौँ। संसारका मानिसहरूले चाहिँ पत्याउँदैनन्, जसलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो आत्माद्वारा छान्नु भएको छ, जसलाई चाहिँ परमेश्वरले चाहिँ चुन्नु भएको छ, अनि तपाईँ र मलाई उहाँले चुन्नु भएको छ। हामी त्यो कुरामा विश्वास गर्दछौँ। संसारका सामान्य मानिसहरूले, साधारण मानिसहरूले, विद्वानहरूले, बुद्धिमानहरूले ती कुरालाई विश्वास गर्दैनन् कि येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मिनु भयो भनेर। तर तपाईँ र मैले विश्वास गर्दछौँ, किनभने यो चाहिँ परमेश्वरको योजना थियो, अनि यो परमेश्वरमा चाहिँ सबै कुरा चाहिँ सम्भव छ। परमेश्वरमा सबै कुरा सम्भव छ। त्यसकारण यो कुरामा चाहिँ हामी विश्वास गर्छौँ, यो कुरामा चाहिँ हामी विश्वास गर्छौँ र हामी यसकारण परमेश्वरमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। प्रभु येशूमा पाएको अनि मुक्ति र अनन्त जीवनमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसकारण हामी यो क्रिसमस उत्सवमा छौँ। हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू, अनि तपाईँ र मेरो निमित्त प्रभु येशू ख्रीष्ट स्वयं उपहार भएर हाम्रो निमित्त आउनुभयो। अनि त्यति मात्र पक्कै पनि थिएन। अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको उद्देश्य चाहिँ उहाँ जन्मिनु भयो त्यतिमै सीमितको लागि होइन, तपाईँ र मेरो निमित्त अर्को उहाँ चाहिँ क्रुसमा चढ्नको निमित्त आउनुभयो। अनि उहाँ क्रुसमा चढेर अनि पुनरुत्थान भएर तपाईँ र मेरो निमित्त अनन्त जीवनको सुनिश्चितता गर्नको निमित्त अनि उहाँ संसारमा मरियमको कोखमा चाहिँ आउनुभयो। र आज हामी यो क्रिसमस महोत्सवलाई हामी मनाइरहेका छौँ। अनि आज अब विभिन्न कार्यक्रमहरू हाम्रो भाइ बहिनीहरूले के कार्यक्रमहरू राख्नु भएको छ, नाचगानका होलान्, गीतहरू होलान्, उपहार आदान प्रदानका कुराहरू होलान्, खेलहरू खेल्ने होलान्, म जान्दिनँ के गेमहरू केहरू छन्। हामी आज दिनभरि हामी मण्डलीमा छौँ, मण्डलीमा रहनेछौँ र अनि एकअर्कामा क्रिसमस शुभकामना आदान प्रदान गर्दै हामी अगाडि बढ्नेछौँ। आजको यो सम्पूर्ण कार्यक्रममा तपाईँहरू सबैजना चाहिँ बिचमा छोडेर नजानु होला। अब मलाई त खासै क्रिसमस मनाएकै मन पर्दैन भनेर तपाईँहरू कोही पनि यो क्रिसमसको बिचमा चाहिँ नजानु, यो सङ्गति सकेपछि चाहिँ नजानु होला। अनि कोही चाहिँ हाम्रो बानीहरू हुन्छन् अथवा कोहीको के कारणले जानुहुन्छ त्यो चाहिँ नगर्नु होला। अनि हामी आज प्रभु येशू ख्रीष्टको जन्मोत्सवलाई यसरी मनाइरहेका छौँ। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो कन्या मरियमबाट। अनि यहाँनिर हामीले अघि पढ्दै थियौँ, म अलिकति यो पढ्न चाहन्छु। मत्तीको पुस्तकको अगाडि हामीले सुरुमा पढेको कुरो म अलिकति पढ्न चाहन्छु र म लगभग अन्ततिर आइपुगेको छु। तर जब उनले यी कुरा विचार गर्दै थिए, मरियमलाई चाहिँ त्याग्ने विचार योसेफले गर्दै थियो, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने। अनि यहाँनिर परमप्रभुको दूत चाहिँ सपनामा देखा परेको कुरो। अनि यो सपना चाहिँ चान्चुने सपना तपाईँ र म सुन्छौँ, बेलुका सुन्छौँ, अनेक किसिमका सपनाहरू देखिन्छन् होइन। कहिले दौडेको लखेटेको सपना देख्छौँ, कहिले दुष्टले आक्रमण गरेको सपना देख्छौँ, कहिले के भएको सपना, कहिले त आफै मरेको सपना पनि देखिरहेको हुन्छौँ हामीले। अनि त्यो खालको सपना चाहिँ यहाँनिर थिएन, यो चाहिँ परमेश्वरबाटको योजना थियो। अनि यो सपना चाहिँ परमेश्वरको दूत स्वयं आएर चाहिँ उसलाई योसेफलाई निर्देशन गरेको कुरो थियो कि कन्या चाहिँ गर्भवती हुनेछ। अनि यही कुरो हामी यहाँनिर पढ्न पाउँदछौँ।
होइन, नडराउ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। अनि पवित्र आत्माद्वारा चाहिँ प्रभु यीशु ख्रीष्ट संसारमा जन्मिनु भयो। संसारको यो प्राकृतिक नियमभन्दा विपरीत अनि परमेश्वरको योजनामा चाहिँ उहाँ जन्मिनु भयो। त्यसकारण प्रभु यीशु ख्रीष्ट चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट संसारमा मानिस भएर पनि संसारमा मानिसको रूपमा एकमात्र पवित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण तपाईँ र मलाई पनि उहाँले पवित्रीकरण गर्दै अनि उहाँको राज्यमा लानको निमित्त तपाईँ र मलाई उहाँले छान्नु भएको छ। अनि उहाँले तपाईँ र मलाई यसरी आफ्नो सन्तान बनाउनु भएको छ। जसरी परमेश्वरले एकलौटे पुत्र हामीलाई दिनुभयो अनि उहाँ प्रभु येशू मार्फत चाहिँ तपाईँ र मलाई उहाँले आफ्नो सन्तान बनाउनु भएको छ। त्यसकारण अनि उहाँमा हामी रमाउनुपर्छ, उहाँमा हामी आनन्दित हुनुपर्छ, हामी खुसी हुनुपर्छ। अनि प्रभु यीशु ख्रीष्ट संसारमा जन्मिनु भएको यो दिनको सम्झनामा जो क्रिसमस हामी मनाइरहेका छौँ, संसारभर मनाइरहेको छ अनि नेपालका मण्डलीहरूमा मनाइरहेको छ। अनि यो क्रिसमसको उत्सव हामीले यसरी मनाइरहेका छौँ। अनि यो कुरालाई चाहिँ तपाईँ र म आनन्दित भएर हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरू प्रभु यीशु ख्रीष्टलाई विश्वास नगर्नेहरू यदि हुनुहुन्छ भने तपाईँहरूको निमित्त यो मौका हो अनि यो अवसर हो। परमेश्वरले तपाईँलाई आज यहाँ ल्याउनु भएको उद्देश्य पनि यही हो। तपाईँले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्, प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवनको व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता भनेर तपाईँले भन्नुहोस् र प्रभु यीशु चाहिँ तपाईँको हृदयमा आउनुहुन्छ। प्रभु यीशु तपाईँसँग हुनुहुन्छ। अघि हामीले पढ्यौँ परमेश्वर हामीहरूसँग, इम्मानुएलको अर्थ परमेश्वर हामीहरूसँग। अनि उहाँ चाहिँ इम्मानुएल परमेश्वर हुनुहुन्छ अनि तपाईँको जीवनमा आउनुहुनेछ। हुन्छ, म यो आजको यो वचन, यो क्रिसमसको सन्देश म यति नै सीमित गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई फेरि पनि यो बडादिन क्रिसमसको हार्दिक शुभकामना तपाईँहरू सबैजनालाई भन्दै म यो वचनको भागबाट म बिदा हुँदछु। बाँकी समय हाम्रो सञ्चालिका हाम्रो निर्मलालाई म दिन चाहन्छु। हस्, तपाईँहरू सबैजनालाई धन्यवाद।